आठ कक्षामा पढ्छु। मेरो घर भत्कियो, अब पढ्नु पाउने हो कि नपाउने हो नि, स्कुल पनि सबै भत्किएको नि, भत्कियो, किताब पनि भेटा छैन अहिलेसम्म, अब के गर्ने हो नि थाहै छैन। अन्नपातहरू सबै पुऱ्यो, अब खाना पनि बासबास पनि छैन, अब के गर्नु। मेरो किताबहरू भेट्यो अनि तर त्यो ड्रेसहरू चाहिँ भेटेन, अनि घरको अन्नपातहरू सबै पुरिहाल्यो, अब पढ्न पाइन्छ कि पाइँदैन त्यो चाहिँ थाहा छैन। अनि घरमा चाहिँ वस्तु बाख्राहरू चाहिँ मऱ्यो, अनि मान्छे झन्ने परेको, अहिले यो अलिअलि सामानहरू मात्र झिक्न पाइन्छ, अझै खोज्न बाँकी हो। अनि जस्तो अहिले भाइहरू कहाँ बसिरहेको छ, अब पढ्ने वातावरण छ कि छैन त अहिले? खोइ स्कुलमा गएको छैन अहिलेसम्म, अनि अब भोलिपर्सि स्कुल खोलेपछि जानुपर्छ। सिन्धुपाल्चोकका यी विद्यार्थी त प्रतिनिधि पात्र मात्रै हुन्। यिनी जस्तै भूकम्प प्रभावित जिल्लाका हजारौँ विद्यार्थीले किताब र विद्यालय पोसाक गुमाएका छन्। बस्ने स्थान र खाने सामग्रीको ठेगान छैन। भूकम्पले सबै नाश गरे पनि यी विद्यार्थीको सपना टुटिसकेको छैन। यिनीहरू पढ्न लालाय छन् तर पूर्वाधार र वातावरण छैन। नुवाकोट मदानपुर स्थित नवजीवन माध्यमिक विद्यालयका प्रधानाध्यापक पनि विद्यालय सञ्चालन गर्न त चाहन्छन् तर संरचना नै छैन। जेठ 14 विद्यालय बन्द हुने, जेठ 15 पुनः सुचारू गर्ने भन्ने कुरा आइरहेछ, तर हामीलाई अत्यन्तै पीडा छ, किनभने जब प्रयोग गर्न मिल्ने दुईवटा कोठा छ हामीसँग अहिले। हामीलाई कम्प्युटर ल्याब, साइन्स ल्याब गरेर करिब 1500 कोठाको आवश्यकता पर्छ। जेठ 15 गतिबाट पनि चलाउन सकिन्छ त, अवस्था त्यो छ त? अब अहिलेको अवस्था हेर्दा जेठ 15 नै हामीले चलाउन सक्ने स्थिति त छैन। बास, खाद्यान्न, पाठ्य पुस्तक र पोसाकको प्रबन्ध गर्नै गाह्रो छ। अझ पढ्ने स्थान नै भग्ना अवशेषमा परिणत भएका छन्। तर सरकार भने जेठ 15 पठन पाठन सुरु गर्ने योजनामा छ। शिक्षा मन्त्रालयले शैक्षिक संस्थामा पुगेको क्षतिको प्रकृति अनुसार पुननिर्माणको व्यवस्था गरी जेठ 15 विद्यालय सञ्चालन गर्न निर्देशन दिएको छ। मध्यकालीन योजनाको लागि अब कसरी जाने त्यो पनि छलफलको विषय चलिरहेको अवस्था छ। कसरी जाने, कुन हिसाबले कति रूपमा जाने हो, कति विद्यार्थी हुन् होइन, त्यो विद्यार्थीको संरचना पनि बदलिने पो हो कि हुनसक्छ, एउटा डाँडामा भएको विद्यालय पूर्ण रूपमा नष्ट भइसकेपछि त्यो बच्चाको बसाइ सराइसँगै अर्को ठाउँमा रिलोकेट पो गर्नपर्ने हो कि होइन, म्यापिङ गरेर ती कुराहरू गर्न जरुरी छ। भूकम्प प्रभावित 14 जेठ 1 पठन पाठन स्थगित गर्न निर्देशन दिएको शिक्षा विभागले जेठ 29 पुनः अर्को भूकम्प भएपछि त्यो मिति जेठ 15 लागि सारेको छ। पूर्ण रूपमा क्षतिग्रस्त र आंशिक रूपमा क्षतिग्रस्त विद्यालयलाई स्वयं अनुसार अस्थायी टहरा निर्माण गरी पठन पाठन सुरु गर्ने भनियो पनि मन्त्रालयले अहिलेसम्म क्षतिको विवरण पनि सङ्कलन गरिसकेको छैन। मन्त्रालयले 3 पुनर्संरचना गर्ने भने पनि भवन निर्माण र पुनर्संरचनाको नीति अझैसम्म सार्वजनिक भएको छैन। कति क्षति भयो भनेर अहिले एनालाइसिस भइरहेको अवस्था छ, यकिन यति भनिसक्ने अवस्थै रहेको छैन। क्षति निकै ठुलो भएको छ होइन, त्यो क्षतिको विवरण लिने काम अहिले एकदमै तदारुकताका साथ भइरहेको छ। सामान्य प्रशासन मन्त्रालयको समन्वयमा हाम्रा शिक्षाका साथीहरू पनि खटिनु भएको छ, अब अरू कर्मचारीहरू पनि खटिनु भएको छ, सैनिक प्रहरी कर्मचारी सबैले एकदमै एकजुट भएर काम गरिरहेको अवस्था छ। अब हाम्रो यो डाटा तत्काल आउनेछ। दैवी प्रकोप उद्धार समितिको समन्वयमा विद्यालय सञ्चालनको निर्णय गरिने भनिए पनि तत्काल क्षतिग्रस्त शैक्षिक संस्थाको पुननिर्माण, पठन पाठनका लागि आवश्यक पर्ने आधारभूत सामग्रीको व्यवस्था र विद्यालयलाई मनोवैज्ञानिक सचेतना नदी पठन पाठन सुचारू हुन मुस्किल छ।